इन द सूचना प्रविधि ल्याइएको छ लागि प्रविधिमा आएको परिवर्तनसँगै यसको प्रयोगका विधिहरू पनि फरक हुन्छन् र त्यसले दिने लाभका क्षेत्रहरू पनि तुलनात्मक रूपमा बढी एडभान्स हुन्छन् र त्यसले उत्पन्न गराउन सक्ने चुनौती पनि फरक हुन सक्छन् त्यस हिसाबले हामी विद्यु जुन डिजिटल कारोबारको कुरा छ त्यो डिजिटल कारोबारभित्र विद्युतीय हस्ताक्षर पनि पर्छ त्यसको वैधताको कुरा पनि यसमा पर्छ त्यसै गरी यसमा जब कारोबार हुन्छ भने यसमा विभिन्न खाले मुद्दाहरू पनि पर्न सक्छन् त्यस हिसाबले हामीले दुई तहको अदालतको कल्पना कल्पना के अरे परिकल्पना पनि गरेका छौँ कि प्रारम्भिक रूपमा जिल्ला तहरूले नै हेर्न सक्छन् जुन जिल्ला न्यायाधीशकै नेतृत्वमा हुन्छ र त्यसमा प्राविधिक विषय भएको हुनाले केही प्राविधिक सपोर्ट चाहिँ फैसला गर्ने निकायले पनि लिनुपर्ने हुन्छ दोस्रो त्यहाँका निर्णय चित्त बुझेन भने उनीहरू स्वतः उच्च अदालत जान पाउँछन् र उच्च अदालत बिल्कुल न्याय निरूपणको मुख्य ठाउँ बन्न सक्छ त्यस हिसाबले विद्युतीय कारोबारलाई सुदृढ र व्यवस्थित गर्न जस्तो अब बैङ्कहरू पनि ह्याकिङ हुन थालेका छन् तर यस्तोमा हाम्रो कस्तो सजाय कस्तो दण्ड कस्तो कानुनी प्रबन्ध कस्तो सुरक्षा प्रणाली कस्तो गोप्यता किनभने जब तपाईँको सबै कुरा अब मोबाइलबाट हुनसक्छ भनेपछि तपाईँको सुरक्षा चाहियो प्रत्येक नागरिकको सुरक्षा चाहियो उसको गोपनीयता र उसको कारोबारको सुरक्षा दुइटै चाहियो त्यस हिसाबले एउटा यो, यो कोणबाट आएको छ हामी डिजिटल नेपालतर्फ गइरहेका छौँ र विद्युतीय कारोबारहरू अझ धेरै बढ्दै जानेछन् त्यसैले यसको कानुनी रूप पनि पाउनुपर्छ र यसले सुरक्षाको प्रत्याभूति पनि गर्नुपर्छ का व्यवसायीहरूलाई पनि र साधारण युजरहरूलाई पनि विधेयक ल्याइएको छ नि त्यसको प्रावधानहरूको विरोध भएको छ जताततै यसमा त सरकार पक्कै पनि जानकार छ यी प्रावधानहरू सचिने सम्भावना कतिको छ समितिमै पनि त हामीले पेस गरेको कुरा कहाँ समितिले सबै मान्यो त म तपाईँलाई बताउन चाहन्छु सबभन्दा पहिला विधेयक त पेस भयो विभिन्न ठाउँमा छलफल हुँदै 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 यसको विधि हुन्छ एउटा त्यो विधि अन्तर्गत गयो क्याबिनेट पुग्यो क्याबिनेटले पनि आफ्नो अर्को क्याबिनेट समितिमा पठायो त्यसपछि त्यहाँलाई छलफल भएर फेरि क्याबिनेट गयो र क्याबिनेटले अन्तिम रूपमा विधेयकको रूपमा संसदमा पेस गर्न भन्यो संसदमा पेस गर्दा पनि त त्यहाँ छलफल भएन र पहिला त संसदले नै सैद्धान्तिक स्वीकृति दियो केही कठोर प्रावधानहरू त छन् नि सुन्नुहोस् न प्रावधान छन् प्रावधान हुँदाहुँदै पनि त संसदमै पेस गरियो नि त त्यो त अन्त त पेस गरिएन जुन विधिले कानुन भन्दछ त्यहीँ पेस गरियो र त्यहाँ चाहिँ त्यहाँ पनि विभिन्न प्रश्नहरू उठे ती प्रश्नको मैले जवाफ दिएँ फेरि प्रश्न उठे प्रति प्रश्न उठे भनौँ न फेरि पनि मैले जवाफ दिएँ र सैद्धान्तिक रूपमा समितिमा पठाउने निर्णय त संसदले गर्यो संसदले गरेर आइसकेपछि अनि माननीयजीवहरूको विभिन्न संशोधनहरू त्यसमा आए ती संशोधन उप पनि झन्डै चार पाँच महिना छलफल भयो चार पाँच महिना छलफल भइसकेपछि छत्तिसवटा संशोधनहरू त्यहाँ गऱ्यो उपसमितिले उपसमितिले गरेका संशोधनहरूलाई हामीले मान्यौँ मानेनौँ त मान्यौँ अब त्यसपछि सबै जजसले विरोध जनाउनु भएको छ जजसले त्यसमा लिखित वा अलिखित दिनुभएको छ उहाँहरूका पनि कुरा सुन्यौँ अब के भयो भन्दाखेरि अब समितिमा त भोटिङ भयो तर भोटिङ हुने अवस्था चाहिँ किन आयो भने मलाई थाहा छ अन्तिमसम्म पनि मैले सहमति जुटाउने कोसिस गरेँ तर हाम्रो प्रमुख प्रतिपक्षका केही साथीहरूले भन्नुभयो हाम्रो त पार्टीले निर्णय गरेको छ अहिले होइन पहिल्यै यहाँहरूलाई पनि हेक्का हुनुपर्छ चा। यो चार पाँचवटा विधेयक चाहिँ पास हुनै नदिने भनेर उहाँहरूले निर्णय गर्नुभयो क्या त्यसमा सच्याउने भनेर गलत कुरा आएकोलाई रोक्ने हो गलत कुराको पुष्टि गर्ने हो यो यो गलत छ भनेर र त्यो गलत कुराहरूलाई पुष्टि गर्दा पनि सरकारले मानेन भने चाहिँ हामी वेल घेरेर हुन्छ कि जुलुस गरेर हुन्छ कि धर्ना दिएर हुन्छ कि यसको बदनाम गरेर हुन्छ कि व्यापक जनतालाई चाहिँ सडकमा उतारेर हुन्छ कि त्यतिखेर रोक्छु भन्ने कुरा गर्नु चाहिँ राम्रो हुन्थ्यो तर यो त एक प्रकारको भ्रूण हत्या जान्छ कि म जन्मिनै दिन्न कहाँ जन्मिन पाइन्छ जन्मिनै दिन्न भन्ने कुरा हो जन्मिँदा सग्लो जन्मिनु पर्छ भन्नुपर्छ त्यसो भए कठोर प्रावधानहरू सचिने सम्भावना छ भन्ने यहाँको हामी कसरी कठोर हुन सक्छौँ हामी व्यवस्थापन प्रावधान त कठोर छ नि यहाँलाई लाग्दैन जस्तो कि केही कुराहरू आएको छ नियतवश आउने कुराहरूलाई चाहिँ स्वतन्त्रताको जामा जामाभित्र राख्नुहुन्छ कि हुँदैन त्यसमा चाहिँ हामी नियत राखेर गर्ने कुराको बारेमा हामी अलिक कठोर हुन खोज्या हो कठोर भन्ने शब्द त त्यति प्रिय नहोला अलिकति प्रावधान राख्न खोजेको हो त्यसको जरिवनाहरू के अलि बढी घटी भए भन्ने अलि अलि गा, बढी घटी भए भन्ने होला त्यसमा पुनर्विचार गर्न सकिहालिन्छ नि जस्तो के अरे पाँच वर्ष चाहिँ जेल सजाय पठाउने कि त्यसलाई तिन वर्षमा झारिदिने वा एक वर्षमै झारिदिने कि भन्न सकिन्छ त्यसको पनि प्रकृति हुन्छ यस्तो पनि द्याख्या छ खास गरिकन केटाकेटीहरूलाई म खुला उदाहरण भन्न चाहन्छु कसैले कसैलाई बसमा पारेर वा सहमतिमै पनि कुनै कारणले कुनै फोटो वा कुनै त्यस्तो केही कुरा उसको निजी जीवनमा जसले असर गर्छ त्यो चाहिँ उसले कब्जा गर्यो र त्यो फोटो निरन्तर पोस्ट गरेर धम्क्याएर उसलाई चाहिँ खत्तम बनाउन खोज्यो भने र त्यस कारणले कसैले सुसाइड गर्यो र उसले लेखिदियो मलाई बारम्बार यसरी चाहिँ धम्क्यायो यस्तो पोस्ट गर्यो फलानाले प्रमाण यी छ र मैले सुसाइड गरेँ भनेर भनौँ भने उसलाई कुन सजाय गर्ने कुन सजाय गर्ने हो हकहरू त्यसै गरी हुन्छन् क्या त्यसैले चाहिँ नगर्नु भनेको कुरा कसैले उम्री बसेर गर्छ भने त्यसलाई त सजाय हुनु पऱ्यो नि मान्छे मार्न पाइँदैन हाम्रो कानुनले यही भन्छ होइन त भन्छ नि मान्छे मारे पो सजाय हुन्छ त मान्छे मारेन भने सबैलाई चाहिँ समात्दै लगाएर सरकारले कठोर कानुन बनाएको छ त्यसैले कोको सित ऋषि ती सबैलाई तैँले मारिस् भनेर चाहिँ जेलमा कोच्ने कुरा हुन्छ र यो कस्तो बहस हो म अलिकति बुझिया छैन कि यो